नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from real to real. Free booking will get 20% discount. आज दार्जिलिङका सांसद साथै भाजपाका राष्ट्रिय प्रवक्ता राजु विष्टले पानीटेङ्गी बजारमा लगभग 1200 स्थानीय व्यापारी, पसल, सीमा पार व्यापारी र पानीटेङ्गी व्यवसाय समितिका सदस्यहरूसँग भेट गरेको बताइएको छ। गत जुलाई महिनाको मध्यदेखि नेपाल सरकारले सीमावर्ती भारतीय क्षेत्रमा व्यक्तिगत प्रयोजनका लागि समेत किन्ने सामानमा भन्सार महसुल लगाउँदै आएको विष्टले बताएका छन्। सन् 2009 मा सुरुमा हस्ताक्षर भएको भारत नेपाल व्यापार सन्धि भारत र नेपाल बीचको व्यापार र वाणिज्यको आधारशिला हो र हाम्रा दुई देश बीचको व्यापार सम्बन्धी सबै समस्याको समाधान यसै मार्फत गर्न सकिन्छ भनी विष्टले बताएका छन्। उनले पत्रकारहरूसँग कुराकानी गर्दै सिलगढीमा उत्तर बंगालका मानिसहरूको निम्ति 500 बेडवाला अस्पताल तथा मेडिकल कलेज बनिने घोषणा पनि गरेका छन्। देखिए, एक बार शांत। देखिए, पानी टैंकी में जो यहाँ पे 1200 दुकानें हैं, नेपाल से बहुत सारे लोग आकर पे यहाँ पे खरीदारी करके सामान को नेपाल ले जाते हैं और भारत और नेपाल के संबंध बहुत अच्छे रहे हैं और जो है व्यापार को लेकर के भी एक संधि ट्रीटी ऑफ ट्रेड एंड अंडरस्टैंडिंग भारत और नेपाल में हुई है, जो 2016 में ही रिव्यू हुई थी, जो 2023 अक्टूबर तक तो मान्य है ही, जिसमें स्पष्ट रूप से कहा गया है पर्सनल यूज़ की चीज़ें, डेली यूज़ की चीज़ें जो भी रहेगी, न तो नेपाल न भारत किसी तरह का कस्टम और भंसार लगाने का काम करेगा। ये स्पष्ट रूप से लिखित में एग्रीमेंट है। लेकिन एग्रीमेंट होने के बावजूद भी जो कुछ भी आज नेपाल ने किया वो गलत है और उसका प्रभाव भारत में कम पड़ेगा, क्योंकि भारत 140 करोड़ जनता का देश है। आजादी का अमृत महोत्सवको 2 वर्षीय उत्सवको समापनको अवसरमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले मेरी माटी मेरा देशको राष्ट्रव्यापी अभियानको घोषणा गरेका छन्। देशका अन्य राज्यहरूसँगै सिक्किम पनि यो अभियानमा सामेल बनेको छ। आज चाखुङ सरकारी वरिष्ठ माध्यमिक विद्यालय परिसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले शिलाफलकको उद्घाटन गरेर सहभागी बनेका थिए। उक्त कार्यक्रम हाम्रा शहीद र स्वतन्त्र सेनानीहरूको उत्सव र सम्मान गर्ने कार्यक्रम रहेकोले जिल्ला प्रशासनले बिरोका बन्धन कार्यक्रम अन्तर्गत च्याखुङ जीपीयूका सेवानिवृत्त सैनिक दावा भोटिया सम्मान पनि जनाएको छ। उक्त कार्यक्रममा वसुधा बन्धन कार्यक्रम अन्तर्गत 75 वटा बिरुवा रोपण गरिएको छ। आज ओकेटी चियाबारीमा 5 डेसिमल पर्जापट्टा विषय लिएर सरकार पक्षले जमिन सर्वे गर्न सरकारी कर्मचारीहरू पठाएका थिए, तर ओकेटी चियाबारीको जनताले यसको घोर विरोध गर्दै सर्वे गर्न नदिएको बताइएको छ। यदि दिन्छ भने आफ्नोमा भएको सबै जग्गाको खतियान दियोस्, 5 डेसिमल शरणार्थी पट्टा होइन भन्दै माकपा श्रमिक नेता किस्मत तामाङले जानकारी गराएका छन्। चियाबारीको सार्वजनिक भवनमा यो ल्यान्ड एन्ड ल्यान्ड फर्मलाई बोलाएर डिपार्टमेन्टमा बोलाएर यहाँको पब्लिकहरूले बुझ्न चाहिँ नि तपाईँहरूले यो जमिन कस्तो पाराले राखी गरेर आउनुहुँदैछ भन्ने हिसाब लिएर आउनुभएको यहाँ बोलाउनु भएको रहेछ र उहाँहरूलाई अर्डर रहेछ कि 5 डिसेम्बरको जुन जमिन गभर्मेन्टले जुन घोषणा गरेको छ त्यो आधारमा चाहिँ सर्वे गर्नु हामीलाई पठाएको भन्ने कुरो बुझ्यो। अनि यो यहाँको जति पनि पब्लिकले यहाँनिर यो कुरालाई चाहिँ मानिलिएको छैन रहेछ र यो यहाँ मात्रै होइन, सम्पूर्ण पहाडभरि चाहिँ चिया कमानमा बसोबासो गर्ने सम्पूर्ण पब्लिकले चाहिँ मानिलिएको छैन र त्यसर्थ मलाई पनि यहाँनिर जोइन्ट फोरमको माध्यमले यस कुरालाई बुझिदिएर यहाँको कुरा माथि लिएर जाने अनुरोध गरेकोले गर्दा यहाँको पब्लिकको सम्पूर्ण यस ओकेटी चिया बगानका पब्लिकहरूले पनि भने कि यो कुरालाई हामी मान्दैनौँ। यदि सरकारले दिन्छ भने सम्पूर्ण जमिनको घट्टापट्टा दिनु पर्यो। हाम्रो अलैँचीबारी, अम्लिसो घारी, अदुवाबारी, आलुबारी सबैको बाँसबारीको यो जमिनको पट्टा दियो भने चाहिँ हामी तयार छौँ। 5 डेसिमल जमिनको पर्जापट्टाले भविष्यमा घर न थर्को बनाउन सक्ने सम्भावना व्यक्त गर्दै जोइन्ट फोरमले 5 डेसिमल जमिनको पर्जापट्टाको विरोध जनाएको छ। यसै सन्दर्भमा क्रामकपा श्रमिक संगठन नेता तथा जोइन्ट फोरम पहाड समिति प्रवक्ता सुनिल राईले चिया श्रमिकलाई 5 डेसिमल जमिनको पर्जापट्टाको विरोध गर्ने आह्वान गर्दै यसैको विरोधमा फोरमद्वारा गरिने आन्दोलनमा श्रमिकले साथ दिने अपेक्षा राखेका छन्।
उनले हामीले पक्का पर्जापट्टाको विरोध गरेका होइनौं, 5 डेसिमल होमस्टे पट्टाको विरोध गरेका हौं। पर्जापट्टालाई लिएर सरकार पक्षबाट जारी गरेको अधिसूचनाले अन्यलतामा पारेको बताउँदै राईले पर्जापट्टालाई लिएर पश्चिम बंगाल सरकारको भूमि अनि भूमि सुधार विभागले अधिसूचना जारी गर्नुपर्ने हो, तर यहाँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एन्ड रिफ्युजी एन्ड रिहाबिलिटेसन विभागले अधिसूचना जारी गरेको छ। यसको मतलब उक्त अधिसूचना शरणार्थी पुनर्वास विभागले जारी गरेको हो। हामी सुकुम्बासी र शरणार्थी होइनौं भनी बताएका छन्। नमस्कार। विशेष गरी वर्तमानमा जुन पर्जापट्टा लिएर पहाडमा चल्दै गरेको जुन यो स्थिति छ, यो स्थितिलाई मध्यनजर राखेर कतिवटा कुरालाई स्पष्ट रूपमा भन्नको निम्ति म गइरहेछु। विशेष गरी हामीले पर्जापट्टाको पक्का पर्जापट्टाको विरोध गरेको होइन, तर 5 डेसिमल होमस्टे पट्टा भन्नेको विरोध गरेको। र होमस्टे पट्टाको विरोध चाहिँ किन गरेको? होमस्टे पट्टाको विरोध भनेदेखि उहाँहरूले पठाएको नोटिफिकेसन जुन छ, त्यो नोटिफिकेसनले नै एकदमै अन्यलता पारेको छ। अनि 5 डेसिमल जुन जमिन छ त्यो लिएर हाम्रो पुर्खा पिताले सिंचेर, आफ्नो खुन पसिनाले सिंचेर अनि आफ्नो हड्डी गाडेको जमिन चाहिँ रिज्युम गरेर कहीँ कसै बिजनेसम्यानलाई दिन हामी मान्दैनौँ। हाम्रो स्पष्ट टेक हो, हामीले कमाइराखेको घर घरेडी, हामीले कमाइराखेको बारी खेती, हाम्रो सागसब्जी रोप्ने जग्गा, हाम्रो सुन्तला बारी, हाम्रो खेतीबारी, हाम्रो अलैँची बारी हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग हो। यो सन्दर्भमा किन हामीले विरोध गर्यौं भन्दाखेरि उहाँहरूको नोटिफिकेसन छ। नोटिफिकेसनमा यहाँ स्पष्ट फर्स्टमै लेखिएको छ, 1 नम्बर जमिनको जुन नोटिफिकेसन गरिन्छ, जमिनको जुन जब कसैलाई जमिन दिन्छ र नोटिफिकेसन गरिन्छ भने त्यो चाहिँ गर्नुपर्ने पश्चिम बंगाल सरकारको डिपार्टमेन्ट अफ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले। तर यहाँ चाहिँ गरेको छ डिपार्टमेन्ट अफ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एन्ड रिफ्युजी रिलिफ एन्ड रिह्याबिटेसन डिपार्टमेन्ट है। यसको मतलब हुन्छ शरणार्थी पुनर्वास विभागले यो नोटिफिकेसन गरेको। यसमा हामी स्पष्ट भन्छौँ, हामी शरणार्थी होइन, सुकुम्बासी होइन। दोस्रोमा के छ भने यो जुन पट्टा दिन्छ यहाँ फर्स्टैमा लेखेको छ। आज सोरेङ जिल्लाको मिन्दो गाउँमा मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट सिक्किम जैविक कृषि विश्वविद्यालयको भूमि पूजन एवं शिलान्यास गरिएको छ। यहाँको बाँझो जमिनलाई प्रयोगमा ल्याएर यसको सही उपयोग गरी विश्वविद्यालय निर्माण गरिने भएको निर्देशक एसके अरोराले जानकारी गराएका छन्। उनले यस पूर्वाधारको माध्यमद्वारा सिक्किमलाई जैविक क्षेत्रमा विश्वमा परिचित गराउने बताएका छन्। उक्त कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै मुख्यमन्त्री पीएस गोलेले शिलान्यास बारे थप बताएका छन्। विशेष गरी आज तपाईं सबैजनालाई म सूचित गराउन चाहन्छु कि सोरेङ जिल्ला अन्तर्गत मेन्दोगाउँ ग्राम पञ्चायतमा आज सिक्किम अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटीको आधिकारिक शिलान्यास कार्यक्रम सम्पन्न भइसकेको छ। अनि यो कार्यक्रम यानी यहाँनिर मेन्दोगाउँ यो एउटा दुर्गम क्षेत्र नै भनौँ, अलिकति रिमोट एरिया नै हो। अनि यो रिमोट एरियामा यसरी एउटा विश्वविद्यालय आउनु भनेको सबभन्दा ठुलो विकास हो है, सबैभन्दा ठुलो पूर्वाधारको काम भएको छ। अनि यो विश्वविद्यालय बनिँदाखेरि, सिक्किम अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी बनिँदाखेरि सिक्किमको कुनै प्रकारको पनि हानि हुने छैन। आज सिक्किमलाई ब्रान्डिङ गर्नेछ उहाँहरूले हाम्रो जुन चाहिँ अर्ग्यानिकको ब्रान्ड चाहिँ बाहिर लग्यो, बाहिर कम्पनीले बेच्यो भन्दैछ। यो त एउटा युनिभर्सिटी हो, यहाँ त पढाइ गर्ने, स्टडी गर्ने हो, रिसर्च गर्ने सेन्टर हो। जसरी आज तपाईँ सबैजना थाहा होला, सिक्किमको धेरैजना विद्यार्थी नानीहरू आज बीएससी एग्रिकल्चर, एमएससी एग्रिकल्चर, बीएससी हर्टिकल्चर, एमएससी हर्टिकल्चर, बीएससी फरेस्ट्री, एमएससी फरेस्ट्री पढ्नको लागि उहाँहरू बाहिर राज्यमा जानुपर्छ। जस्तै प्रकार सबैभन्दा ज्यादा देहरादुनमा आज छन्। मैले हिजोस्ति भर्खरै मात्रै देहरादुनको म
एउटा कार्यक्रममा जाँदाखेरि मैले करिब 500 जना नानीहरू त्यहाँ पढ्ने गर्छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें, पैराडाइज अनएक्सप्लोर्ड, अ यूनिट ऑफ क्लब साइड टूर्स एंड ट्रैवल्स आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुने, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। एम्बार्क ऑन अनफॉरगेटेबल जर्नीज विद पैराडाइज अनएक्सप्लोर्ड, अ यूनिट ऑफ क्लब साइड टूर्स एंड ट्रैवल्स। अंडमान, बुक योर आइलैंड पैराडाइज टुडे, कॉल 9434044123। अन्त्येष्टि कार्य। सेलिम्बुङ चियाबारी डाकमान डाँडा निवासी देवकी प्रधानको गत 3 अगस्त 2023 बिहिबारको दिन आकस्मिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि कार्य आगामी 15 अगस्त 2023 मङ्गलबार निजी वासस्थान सेलिम्बुङ चियाबारी डाकमान डाँडामा सम्पन्न हुने भएकोले सम्पूर्ण इष्टमित्र, आफन्तजन तथा सब यात्रामा सामेल हुने महानुभावहरूलाई उक्त दिन उपस्थित भइदिने निवेदन गर्दछौँ। नमस्ते उत्तर बंगाल, हमारे साथ लॉटरी की एक अलग दुनिया में प्रवेश के लिए तैयार रहें। सिंघम लॉटरी के साथ अपने भाग्य को बदलने का समय है। टिकटें 20 अगस्त 2023 से पूरे उत्तर बंगाल में उपलब्ध होंगे। अब सिंघम लॉटरी के साथ अपने सपनों को हकीकत में बदलें। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। This Independence Day, let's unite as one nation and celebrate Royal Oak Furniture's Blindfold Freedom Sale and get a free recliner and many more furniture on various shopping values. Also get up to 55% off on international furniture. Visit the Royal Oak store today. Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813. सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाल्स फिस्योर फिस्टुला हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक क्यारेलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा, केवल 6 रुपैयाँमा 1 करोड, 6 रुपैयाँमा 1 करोड। के
1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डेढ साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। विश्रामपछि समाचार पूर्ण विस्तारमा। खरसाङ खण्ड अन्तर्गत तीनधारेदेखि केही मुनि रहेको चुनौबट्टी क्षेत्रमा पहिरो गएर NH 55 बाधित बनेको छ। बिहान 10 बजेतिर गएको पहिरोले NH लगभग 2-3 घण्टा बाधित बनेको थियो। चुनौबट्टीदेखि तीनधारे निस्कने ओल्ड मिलिट्री रोड ठिक मुनिदेखि गएको पहिरोले NH 55 बाधित बनेको थियो। उक्त पहिरोले रुखहरू र बाँस सबै सोरेर रोड लगेपछि साथै एउटा ठूलो रुख लडेर रोड र रेलको लिक माथि झरेको छ। उक्त रुखले रोड साथै रेललाई पनि बाधा दिएको भए पनि दिउँसो ढलेको रुख र पहिरो हटाएर गाडी कुद्न सक्ने बनाइएको छ। उक्त पहिरो गएपछि घैयाबारी ग्राम पञ्चायत 2 को उपप्रधान रञ्जित थापा लगायत स्थानीय NH 55 पञ्चकिला ठेकेदार वेलफेयर संगठन चुनौबट्टी रङटङको सदस्यहरूले खटेर NH 55 सुचारू गर्न सक्षम भएको बताइएको छ। यस पहिरो विषयमा स्थानीय रुद्रनारायण प्रधान र घैयाबारी ग्राम पञ्चायत 2 को उपप्रधान रञ्जित थापाले विस्तृत रूपमा जानकारी गराएका छन्। अघि म यहाँ यिनै बसिरहँदाखेरि चाहिँ राङ्गे आवाज आयो 10 बजीतिरको लगभग झन्डै 2 घण्टा जस्तो 2-2.5 घण्टा चाहिँ बन्द भयो। धन्न यहाँनिर छेउमै हाम्रो कन्ट्याक्ट हाम्रो NH अब ठेकेदार सङ्गठनको यहाँनिर मेम्बरहरू हुनाको कारणले गर्दा चाहिँ उहाँहरूले अब झटपट नै यो बाटो खन्ने काम गरे। 2-2.5 घण्टामा यहाँनिर इमर्जेन्सी त्यहाँ बसमा कतिजना पेसेन्जरहरू रहेछ 11 बजी प्रोग्राम भन्नुहुन्थ्यो थियो। उहाँहरूलाई चाहिँ अलिकति असुविधा भयो। 2 घण्टा चाहिँ पब्लिकलाई अलिकति असुविधा नै भयो। टर्नमा चाहिँ यहाँनिर सबैभन्दा ठुलो कुरा चाहिँ हामीले साहेबसँग कन्सल्ट गरेँ मैले यहीँबाट है। अन्त हाम्रो यहाँनिर NH 55 हाम्रो के अरे पञ्चकिला ठेकेदार सङ्गठन छ चुनबट्टी टु रङटङको र यसको हाम्रो कोअर्डिनेटर आर्यन प्रधान हुनुहुन्छ। अनि यहाँनिर जो ड्रेन झोडीमा पनि उहाँले अहिले टर्न भएको हुँदा चाहिँ उहाँहरूले थियो हाम्रो समितिहरू थियो सङ्गठनबाट उहाँहरूको नै ठुलो हात छ। कालेबुङको गरिमा अनि उत्सवको रूपमा पालन गरिने 15 अगस्त अर्थात् स्वतन्त्र दिवसलाई केन्द्र गरेर कालेबुङमा बृहत सफाई अभियान सम्पन्न गरिएको छ। यस सफाई अभियानलाई सफल बनाउन भारतीय सैनिक, कालेबुङ नगरपालिका, गैर सरकारी संस्थाहरू, अग्निशमन विभाग, शैक्षिक जमात लगायत कालेबुङवासी सडकमा उत्रिएका थिए। सबैले पानी झरीको पर्वाह नगरी कालेबुङ शहरको विभिन्न ठाउँ पुगेर साफ सफाई गरेको जानकारी प्राप्त भएको छ। विशेष गरी हामी सम्पूर्ण पहिला त कालिम्पोङवासी हैन, कालिम्पोङवासी हाम्रो कालिम्पोङको विभिन्न विभाग जस्तै प्रमुख म्युनिसिपालिटी, आर्मी माथि दिपचोकबाट आर्मी आउनु भएको छ, पुलिस डिपार्टमेन्ट हुनुहुन्थ्यो, फायर ब्रिगेड यत्रो हुनुहुन्छ, चालक महासंघ हुनुहुन्छ हैन। विशेष गरी हाम्रो पानी गाडी चालकहरूले जुन चाहिँ आज पानीको उहाँहरूले दमकललाई रिफिल गर्न पानी पठाइदिनु भयो, त्यसको लागि हामी सम्पूर्ण कालिम्पोङवासी, हामी एनजिओहरूबाट हामी एकदमै हामी धन्यवादी छौँ कि हामी कालिम्पोङलाई हामीले हाम्रो आज 2टा मूल्य उद्देश्य थियो। एउटा उद्देश्य थियो कालिम्पोङलाई सफा गराउने, हाम्रो 15 अगस्तको अवसरमा, स्वतन्त्र दिवसको अवसरमा हामीले कालिम्पोङलाई सम्पूर्ण कालिम्पोङलाई सफा गर्ने, र अर्को हाम्रो मूल्य उद्देश्य चाहिँ आज पश्चिम सिक्किमको जिल्ला प्रशासन केन्द्र सोरेङको भवन आवास विभागका मन्त्री सञ्जित खरेलले शिलान्यास गरेका छन्। कुल रकम 132 करोडको धनराशिमा जिल्ला प्रशासनिक निर्माण कार्य हुने बताइएको छ। उक्त शिलान्यास कार्यक्रममा मन्त्री खरेल प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कुल क्षेत्रफल 1,41,700 वर्ग फुट छ, जहाँ 6 तले संरचना युक्त भवनमा सबै सरकारी विभागहरूलाई सबै आधुनिक सुविधाहरू सहित आवासको व्यवस्था रहने बताइएको छ। यसका साथै सोरेङ जिल्ला अन्तर्गत झण्डी डाँडामा इको टुरिज्म जोनको विकासको वन तथा वातावरण विभाग, खानी तथा भूविज्ञान मन्त्री कर्मा लोडे भोटियाले शिलान्यास गरेका छन्। अखिल भारतीय नेपाली अनुसूचित जाति संघ नागरी धजे समष्टिको तत्वावधानमा नागरी फार्म सार्वजनिक भवनमा सम्मान एवं सम्बर्धना कार्यक्रम सम्पन्न भएको छ। विशेष 23 वर्षको लामो अन्तरालमा भएको पञ्चायत चुनावमा नागरी धजे समष्टिमा पर्ने पोखरेबुङ ग्राम पञ्चायत 1 अनि 2 बाट उम्मेदवारिता दिएका पञ्चायत सदस्य अनि समिति सदस्यलाई सम्मानित गरिएको छ। उक्त कार्यक्रममा समष्टिका 4 जना पञ्चायत समिति सदस्य अनि 16 जना पञ्चायत सदस्यहरूलाई सम्बर्धना पत्र तथा स्मृति चिन्ह प्रदान गरिएको छ। नमस्कार। आज नागरी फार्म सार्वजनिक भवनमा अखिल भारतीय नेपाली अनुसूचित जाति संघ नागरी धजे समष्टिको आयोजनामा एउटा सम्मान सम्बर्धना एवं सांस्कृतिक कार्यक्रमको सम्पन्न गरियो।
हालैमा सम्पन्न भएको पञ्चायत चुनावमा जति पनि हाम्रा अनुसूचित जातिका समुदायका व्यक्तित्वहरू थिए, उम्मेदवारहरू थिए, हार्ने होस् या जित्ने होस् सबैलाई एकमुष्टमा राखेर हामीले सम्बर्धना गर्ने कार्यक्रम गऱ्यौँ भने त्यो लगायत जति पनि समष्टिभरिमा जति पनि क्षेत्रहरूमा ग्राम पञ्चायत 2 र 3 का सदस्यहरू लिएर उहाँलाई सम्मान जनाउने कार्य गर्यौँ। हाम्रो उद्देश्य के थियो भने पञ्चायत चुनावमा जुन प्रकारले आयोजन गरिएको थियो, जहाँ मान्छेको मनमुटाउ भएको थियो, जहाँ हल्का फुल्का दागहरू लागेका थिए, त्यो सबैलाई मेटाएर समग्रमा एकरूपतामा अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो विशेष उद्देश्य रहेको थियो। र हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।